baby. Hello, hi. Where are we going? आज चाहिँ हामी घुम्न जाँदैछौँ इगल माउन्टेन लेक र पार्क छ त्यहाँ चाहिँ आज हाइकिङ पनि गर्न मिल्ने भनी सुनेको छौँ हाम्रो टार्गेट चाहिँ हाइकिङ हो मेन चाहिँ अब हाइकिङ हुन्छ कि हुँदैन हेरौँ तर अब पार्क छ पार्कमा घुम्ने ओर्ने हामीले घरबाट लन्च रेडी गरेर हिँडेका छौँ अब लन्च खाएर बिहानभरि घुम्छौँ अहिले चाहिँ बिहानको 8:30 भएको छ हेरौँ कति बेर घुम्न सकिन्छ अलमोस्ट 76 हुन्छ 11 बजीसम्म टेम्परेचर चाहिँ त्यो पछि 80s मा जान्छ विच इज भेरी हार्ड टु वक अब हेर्छौँ 12 बजी अगाडिसम्म हामी घुमेर आउने भन्ने प्लान छ हेर्दै जाउँ कतिसम्म के हुन्छ Peace. Welcome to Eagle Mountain. Howdy भन्ने Howdy. Howdy. Welcome to Eagle Mountain Park. ल यहाँ त अब हिस्ट्रीहरूको बारेमा रहेछ हिस्ट्रीहरू चाहिँ अब हामी बिस्तारै पढ्छौँ हिस्ट्री प्लान्ट्स ट्रिज एन्ड सर्ब्स बर्ड वाइल्ड लाइफको बारेमा के देखिन्छ त हामीले वाइल्ड लाइफ हेर त ल के छ के देखिन्छ होला हनीबी ऱ्याट स्नेक हो ब्याट देख्दो रहेछ यो डियर देख्दो रहेछ स्क्वायरल देख्दो रहेछ यो के हो कोयो ठे भनेर यो भने चाहिँ नयाँ रहेछ ल आर यु एक्साइटेड No, I'm scared. यो चाहिँ माउन्टेन इगल पार्कभित्र छ अहिले हामी पार्कभित्र हिँड्दैछौँ मान्छेहरू पनि छन् हिँड्न चाहिँ लन्च बक्स साथै हामी मात्र देखेको छ अहिलेसम्म अरू खासै देखिएको छैन हामी हिँड्दैछौँ रमाइलो छ नेपाल हिँडे जस्तो भाइसँग आउँदो रहेछ हिँड्दाखेरि चाहिँ रमाइलो छ चिसो चिसो छ मौसम आनन्दसँग हिँडिरहेको छ लन्च बक्स यहीँ चाहिँ हाम्रो त्यहाँ Lunch box के छ पनि भन न लन्च बक्सभित्र के छ अहिले हामी देखाउँछौँ टक्क बाटोमा नदेखाने हामी पार्कमा देखाउनु पर्छ अहिले के लिएर आएको छ लन्च भन्दा नि ब्रन्च भनौँ न ब्रन्च थाकेको त छैन नि छैन I'm having fun. Having fun. I like ukalo. I want more ukalo. उकालो त के हो अब ओह्रालो ओह्रालो आइरहेको छ उकालो ओह्रालो गर्दै हिँडिरहेको छ हिँड्न चाहिँ अलमोस्ट कति भयो 10 भयो कति बजी हेर इट्स 10 ए जब 15 मिनट हिँडेको छ 25 मिनट्स भइसकेको छ हिँडेको खासै अहिले बेला बेलामा लेक थोरै देखिन्छ डाँडातिर हुँदाखेरि अहिले हामी डाउन हिल जाँदैछौँ खासै हाइट पनि चढेको चाहिँ छैन डाउन हिल जाँदै गर्दाखेरि खासै गाह्रो चाहिँ छैन रमाइलो रहेछ अब आफूले रमाइलो गर्ने हो आफूले रमाइलो मान्ने हो त्यही हो चब्बे म्याप हेर्दैछौ कहाँ आइपुगेछ हामी Okay, we're right here. कहाँबाट सुरु गरेको हामीले I think we started from here. Parking. That's where we parked our car. And then we walked all the way over here. So we're gonna go this way? And then all the way from there. Here, and then come all the way. Okay, let's go. We don't have Let's time. go. हामी सकिन्छ हामी गरिदिन्छौँ सबैजना छन् दामी छ है जङ्गल यो चाहिँ ठ्याक्क तिमीलाई कस्तो लाग्यो मलाई चाहिँ यो चितवनको त्यो सफारीमा चाहिँ होइन चितवन सफारी हामी गाडीमा हिँडेको थियो तर यदि हामी त्यहाँ पनि यसो ट्रेनमा हिँडेको भए चाहिँ सेम यही नै भाइब आउँछ जस्तो लाग्छ होइन ठ्याक्क त्यस्तै लाग्यो मलाई चाहिँ हिँड्दै जाँदाखेरि त्यहाँदेखि त्यही त सफारी कम्युनिटी के भन्छ सामुदायिक होइन कम्युनिटी भने सामुदायिक वन भन्यो के नै हुन्थ्यो अरे यस्तै जङ्गल हुन्थ्यो केही देखिन्थेन हेर्नु त्यस्तै छ लेट्स सी अब अगाडि के देखिन्छ हेरौँ जस अमेरिकामा पनि केतुकेको बोर्डहरू चाहिँ हुँदो रहेछ है जस एउटा चिज चाहिँ जुन चाहिँ मलाई फ्यामिलियर थियो त्यो देखियो र क्याक्टस पनि देखिरहेको छ बाटोमा देखिन्छ हेरौँ अब अगाडि के छ अरू अहिले चाहिँ हिँड्दै गर्दाखेरि अलमोस्ट 40 मिनट्स हिँडिसकेपछि चाहिँ ट्रेलको बाटो मेन ट्रेल हिँडेर आउँदाखेरि चाहिँ हामीले लेकको एउटा इन्ड भेटेको छौँ यो चाहिँ हाम्रो इगल माउन्टेन लेकको इन्ड हो तर कुन इन्ड हो चाहिँ थाहा छैन अब अलमोस्ट हामी मोर देन हाफ चाहिँ लेकको साइडै हिँडेर जान्छौँ ट्रेलमा तर अब यो चाहिँ अब यहाँ अलिक इन्ड नै छ यो सायद यो सोर्स अफ वाटर कमिङ फ्रम हियर दिस साइड अल द वे गोइङ डाउन अब हेरौँ कत्रो छ तलसम्म है त लेट्स गो यहाँ त्यही हो जङ्गल छ शीतल छ घाम चलक्क टल्क्यो पनि आनन्द
बित्तिकै मजा आइरहेछ अड्केन जुत्ता मात्रै आइरहेछ मजा आइरहेछ जुत्ता आइरहेछ हिँड्नलाई जङ्गलमा केहीको एलर्जी है हो त्यो खतरा आयो नि त बुट्स दामी दामी हो खतरा ठुलो रहेछ यार त्यसैको पिक्चर पहिला हाम्रो यहाँ भ्लगमा पनि देखाइदिउँ दामी छ ठुलो छ है लेक चाहिँ ठुलै रहेछ अझै यो त अब एक साइडमा देखेको छ अझै बढी देखिन्छ होला उता गएपछि हेरौँ त्यसैको पिक्चर दामी छ है बुढी अलिकति वेब्सहरू पनि साउन्ड अझै ठुलो भएको दामी बेलुका आउँछ होला बिजुली वेब्सहरू इभिनिङमा ठुलो हुन्छ ड्याम खतरा ठाउँमा आइयो नि त खतरा पछाडि भ्यू दामी छ यहाँ मसँग म्याडम रेडी भइसक्यो म फोटो खिच्न पोज मार्नलाई यहाँनिर ट्याक्क लाएर एउटा भ्यू चाहिँ बवालै छ यो क्यामेरामा देखेको भन्दा त रियल लाइफले त एकदम बवाल नै छ बोटिङ पनि हुँदो रहेछ यहाँनिर बोटिङ पनि भइरहेको छ इट्स ओके आई एम फाइन विथ इट ल हामी 2 माइल्स आइपुगेछ तर कताबाट हो हिँड्न चाहिँ 2 माइल्सभन्दा बढी हिँडे जस्तो लाग्छ है यहाँनिर चाहिँ हाम्रो सामुदायिक वन भने जस्तो यहाँको वनमा चाहिँ यहाँ मृग चरेको टक्कै यहाँनिर मृग चरिरहेको देखियो एउटा यहाँनिर छ अर्को चाहिँ यता झाङतिर त्यहाँनिर हो यहाँ के देखियो त्यहाँ टन्नै रहेछ 4-5वटा रहेछ चरिरहेको छ यहाँ देखिने भनेको नि कमन हो 2 miles only? 2.2? यहाँनिर यता पनि देखिरहेको छ यहाँनिर छ टन्नै छ ग्रुपमा छ अब हामी यहाँ अगाडि बढ्दै जान्छौँ सर अगाडि पाइन्छ पाइन थाहा छैन कोही पनि गएको छैन लेकमै चाहिँ हामी चाहिँ ट्राई गर्दैछौँ ट्रेल देखेको छ तलसम्म जाने यसो लेक नजिकबाट यसो हेरौँ खै ए मान्छे यहाँ नि हिँड्न मिल्छ जस्तो छेउछेउ नि ए भालु आए विचार गरेर अरू पनि धुलै धुलो हुन्छ ए मान्छे हिँड्नु पाउँदो रहेछ है हिँडिरहेको छ नि कपालहरू हामी पनि जाँदैछौँ कपालहरू ए मजाले पाइँदो रहेछ यहाँ अहिले त वेब्सहरू पनि अलिकति छाल चाहिँ मजाले सुन्निएको छ ट्याक्क लाएर यहाँनिर यो पारी त अब बस्ती नै छ हामी चाहिँ वारी छौँ हिँड्न सक्नुहुन्छ यहाँ दामी छ दामी अ काइन्ड अफ बिच नै भने नि हुन्छ यसलाई चाहिँ है इट्स अ लेक बिच व्हाट डु यु से ठाउँ चाहिँ दामी नै छ यहाँ हिँड्ने ट्रेल नि दामी छ हेर्न सक्नुहुन्छ तपाईँहरूले त्यो सँगसँगै यहाँ साइडमा फेरि लेक छ लेकको आवाजहरू त्यो छाल बजेको आवाजहरू पनि टक्क अलिअलि माइल्ड सुनिन्छ हिँड्न पनि शान्त आनन्द छ अलमोस्ट 1 आवर प्लस भयो अब त 1 आवर प्लस हिँड्दाखेरि पनि एकदम आनन्द आइरहेछ किनभने आनन्द छ रिल्याक्स होइन त तिमीलाई आनन्द आइछैन मलाई त आनन्द आएको छ है भेरी आनन्द यसलाई चाहिँ थाकेर रेस्ट लिगौँ भन्नु परेको छैन बाटोमा अब अघि मृग अलिअलि चरेको देख्यो मृगहरू त्यसपछि अब अरू के देखिन्छ हेरौँ धेरै त देखिने लेखेको छैन त्यहाँ हामीले अघि फर्स्टमा हेर्दाखेरि जे देखिन्छ हेरौँ घाम चाहिँ चर्किया छ है अब चाहिँ पसिना हुन थालिया छ हामी चाहिँ सबभन्दा लङ्गेस्ट ट्रेल समाएर हिँडेका छौँ अब हेरौँ
अब हाम्रो चाहिँ रेस्ट एरिया आउन लाग्यो अलमोस्ट 1 hour and 15 minutes जति हिँडिसकेपछि एउटा त्यहाँ रेस्ट एरिया छ खाना खान मिल्छ हामी त्यहाँ हाम्रो ब्रन्च गर्छौँ अब हिँड्न चाहिँ मजा छ यस्तै हो कहिले घाम कहिले शीतल यस्तै हुँदै जाने हो Show them. What do we have? Have our brunch over here. This will be our plate for today. Oh, right. The best thing is here. That's chia. Chia. In our thermos, our own kind of thermos. Chia cup. There's a sandwich like bread so. Let's see. Chana. Chana. कसले बनाएको? बुढीले. Apple छ. Avocado. त्यसपछि हामी सबै भ्याउनुपर्छ यहीँ बसेर. Everything over here. This is the ketchup. Let's eat. ए हामी चाहिँ ओछ्याउने कुरो छ नि त. उता उठाउनु त्यहाँ यहाँ यता उठाउ शीतलमा ओछ्याएर बसेर खाउँ है. ल and then this is gonna be our view. So pretty. It's so कति शीतल छ यहाँ. Okay, look at my buru. And look at the surroundings. Oh, जालो लागेको छ यार यता त. जालो लाग्यो रहेछ. आजको हाम्रो ब्रन्च चाहिँ टक्क रेडी भएको छ हामीसँग यहाँ सबै कुराहरू छ लास्टमा हामी चिया चाहिँ यो कपमा छ यस थर्मसमा यहाँ गएर हामी उहाँ डिनमा बसेर टक्क लेकको भ्यू हेर्दै चिया खान्छौँ आनन्दसँग अहिले चाहिँ हामी यहाँ बसेर पहिला हाम्रो ब्रन्च भ्याउँछौँ दिज आर द क्याक्टस एन्ड हियर इज आवर म्यान विथ अल द थिङ्स बेब कस्तो छ त हाम्रो ब्रन्च एकदमै मिठो भयो. मजा आइरहेछ फर्स्ट टाइम होइन त हामी यसरी पार्कमा बसेर बाहिर टुगेदर फर्स्ट टाइम यसरी हामी पार्कमा बसेर खाइरहेछौँ आनन्द छ अन्डर द सेड्स भ्यू दिस इज आवर भ्यू दिस इज आवर भ्यू एन्ड दिस इज आवर भ्यू टु चिया इज लभ भनेको यो मध्य घाम हुँदैछ अलमोस्ट 12 11:30 प्लस भइसकेको छ हामी चाहिँ यहाँ चिया खाँदै यो भ्यू हेर्दै अब चट्ट चिया खाएर आनन्दसँग यहाँ बस्छौँ फाइनली जाँडा हामीले सुरु गरेको थियो त्यो ठाउँ आइसकेको छ र बेब कस्तो भयो हाम्रो It was very good. Very good, right? Did you enjoy Tired, it? but I enjoyed it. कति ट्राभल गरे हामीले 4.6 miles, 11,574. Wow, damn steps. man. 11,000 plus Yep, proud of steps. us. Yeah. अनि आज हामीले गरेको चाहिँ मेन ट्रेल थियो मेन ट्रेल चाहिँ 4.6 मेन प्लस हामीले थोरै एडिसनल अर्को पनि गरेको छौँ किनकि मेनमा चाहिँ रेड लाइन मात्रै थियो हामी येल्लो लाइन पनि गएको थियौँ जुन चाहिँ लेकको लाइनिङहरू थियो अहिले चाहिँ अब फाइनली आइपुगेको छौँ अलमोस्ट 2 hours 30 minutes प्लस को आजको हाम्रो ट्रेक चाहिँ हामी वी आर हियर एन्ड अब हामी एउटा गाडीमा जान्छौँ 15 मिनटमा घर पुग्छौँ आज हामी रेस्ट गर्छौँ यसरी चाहिँ हामीले आजको सन्डे मर्निङ स्याटरडे मर्निङ स्पेन्ड गऱ्यौँ बाई गाइज ह्याभ फन टेक केयर